Now today we are going to learn about the relation between G and G. Relation between G and G. So what is G and what is this capital G? So G represents, we know that the G represents, we know that the G represents acceleration due to gravity, and capital G represents gravitational constant. हामीलाई थाहा छ यो स्मल जी भनेको चाहिँ एक्सिलरेसन ड्यू टु ग्रेभिटी हो र क्यापिटल जी भनेको चाहिँ ग्रेभिटेसनल कन्स्ट्यान्ट हो. क्यापिटल जी चाहिँ ग्रेभिटेसनल कन्स्ट्यान्ट हो. र अब हामीले के गर्नुपर्छ त भन्दा चाहिँ टु इस्टाब्लिस द रिलेसन बिट्विन जी एन्ड जी, हामीले यो दुईटाको जुन चाहिँ रिलेसनलाई इस्टाब्लिस गर्नको लागि, रिलेसनलाई निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा टु इस्टाब्लिस the relation between G and G. Suppose Earth is a perfect square. Earth is a perfect square. Perfect sphere of mass capital M. अर्थ चाहिँ एउटा पर्फेक्ट स्फियर हो जसको मास चाहिँ क्यापिटल एम छ एन्ड रेडियस क्यापिटल आर, जसको रेडियस चाहिँ क्यापिटल आर हो. अब हामीले रिलेसन जी र जी को रिलेसन हामीले निकाल्नको लागि चाहिँ फर्स्ट वी हेभ टु सी यो कुरा हेर्नु पर्यो. अर्थ चाहिँ हाम्रो पर्फेक्ट स्फियर सेपको छ, एकदमै डल्लो छ जसको मास एम हो अनि रेडियस चाहिँ क्यापिटल आर हो भने अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ कन्सिडर अ बडी of mass m held at a distance r, small letter r, from the center of earth. अब हामीले यो कुरा कन्सिडर गर्यौं, यो अर्थ हो, दिस इज अर्थ. नाउ यो सेन्टर, इट इज द सेन्टर. नाउ रेडियस अफ अर्थ इज क्यापिटल आर एन्ड मास इज क्यापिटल एम. यसको के डिस्टेन्स टाढो, आर डिस्टेन्स टाढो हामीले अर्को मास कन्सिडर गर्यौं. यो पोइन्ट पी भयो, यहाँको मास स्मल लेटर एम. हामीले यो अर्थ हो, अर्थ इज अ पर्फेक्ट स्फियर. अर्थ चाहिँ पर्फेक्ट स्फियर छ, यहाँ त स्फियर भएन तर पर्फेक्ट स्फियर छ. तपाईँहरूले बनाउँदाखेरि जुन चाहिँ कम्पास युज गरेर बनाउँदा हुन्छ पर्फेक्ट स्फियर छ र यसको मास क्यापिटल एम हो. देन रेडियस अफ अर्थ इज आर, क्यापिटल आर. अनि योदेखि केही डिस्टेन्स टाढो हामीले एउटा मासलाई राखिदिउँ आर डिस्टेन्स टाढो चाहिँ हामीले मासलाई स्मल मास एमलाई राखिदिउँ भने अब के हुन्छ भन्दा चाहिँ अकर्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन, Newton's law of gravitation, according to Newton's law of gravitation, force of attraction exerted by earth, force of attraction exerted
exerted by earth is F equals to G m into m divided by r square. This is gravitational force. यो चाहिँ gravitational force भयो. G m into m. M is the mass of earth and m is this small letter m is the mass of body. R is the distance between earth and the body. Distance between earth and the body चाहिँ r भयो. र यो रिलेसन हामीले अगाडि नै गरिसकेको छौँ. र F equals to G m into m divided by r square. We know that. अब हामीले यो कुरा थाहा छ हामीलाई. We know that the body is free. जब बडी फ्री हुन्छ हामीलाई थाहा छ बडी चाहिँ यहाँ माथि फ्री छ. यहाँ माथि बडी चाहिँ के छ? फ्री छ. मिन्स त्यो चाहिँ के हुन्छ त भन्दा चाहिँ इट फल्स टुवर्ड्स द अर्थ. इट फल्स टुवर्ड्स द earth or under the action of gravitational force, under the action due to gravitational force or gravitational pull of earth. र बडी चाहिँ यदि फ्रीमा छ, यहाँनिर फ्रीमा छ यो बडी भने चाहिँ त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ फल टुवर्ड्स अर्थ. यो फ्रीली फल हुन्छ अर्थतिर फल हुन्छ. के को कारणले गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ ग्राभिटेसनल पुल अफ द अर्थ. अर्थको ग्राभिटेसनल पुलको कारणले गर्दाखेरि चाहिँ यो फ्रीली फल हुन्छ. द एक्सिलरेसन इन फ्री फल इज in free fall is acceleration due to gravity. अब फ्री फलमा भएको जुन चाहिँ एक्सिलरेसन छ त्यो चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी हुन्छ. फ्री फलमा चाहिँ जुन चाहिँ फल हुँदैछ, अब्जेक्ट फल हुँदैछ भने त्यतिखेरको एक्सिलरेसनलाई चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी. के को कारणले गर्दा त्यहाँ त्यो बडीले एक्सिलरेसन प्रड्युस गर्दैछ भन्दाखेरि चाहिँ ग्राभिटीको कारणले गर्दाखेरि एक्सिलरेसन प्रड्युस गर्दैछ. त्यसै कारणले त्यसलाई चाहिँ भन्छ एक्सिलरेसन ड्यू टु ग्राभिटी. फ्री फलको जुन चाहिँ एक्सिलरेसन छ त्यसलाई चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी भनिन्छ. एन्ड इज डिनोटेड बाइ स्मल लेटर जी. स्मल लेटर जी ले डिनोट गर्छ. ओके, अकॉर्डिंग टू न्यूटन सेकेंड लॉ. अब हामी जो यो फोर्स यो फोर्सलाई इक्वेसन नंबर 1 भनौं. दिस इज इक्वेसन नंबर 1. नाउ अकॉर्डिंग टू न्यूटन सेकेंड लॉ, according to Newton's second law, force is equal to the product of mass and acceleration. अब न्यूटन सेकेंड लले के भन्छ त भन्दाखेरि चाहिँ फोर्स इक्वल्स टु मास इन्टु एक्सिलरेसन भन्छ. फोर्स चाहिँ मास इन्टु एक्सिलरेसन हो भन्छ. फोर्स भनेको चाहिँ फोर्स इज द प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन.
फोर्स चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन भयो। त्यसरी नै देयरफोर म्याग्निट्युड अफ द ग्रेभिटेसनल फोर्स, अब यहाँनिर चाहिँ देयरफोर द म्याग्निट्युड अब यो त हाम्रो एक्सिलरेसन भयो, तर एक्सिलरेसन इन टर्म्स अफ एक्सिलरेसन ड्यू टु ग्रेभिटी चाहिँ के हुन्छ त भन्दा चाहिँ म्याग्निट्युड अफ ग्रेभिटेसनल फोर्स is equal to the product of mass and acceleration due to gravity। अब यहाँनिर चाहिँ म्याग्निट्युड अफ ग्रेभिटेसनल फोर्स चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इज द प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन ड्यू टु ग्रेभिटी ड्युरिङ फ्री फल भनेपछि त्यतिखेरको अकर्डिङ टु न्युटन सेकेन्डमा चाहिँ एफ इक्वल्स टु कति हुन्छ त भन्दा चाहिँ मास इन्टु ग्रेभिटी एक्सिलरेसन ड्यू टु ग्रेभिटी, मास इन्टु एक्सिलरेसन ड्यू टु ग्रेभिटी। दिस इज इक्वेसन नम्बर 2। नाउ पुट दिस भ्यालु इन इक्वेसन नम्बर 1। यो भ्यालुलाई हामीले इक्वेसन नम्बर 1 मा हालौँ। एफ भनेको एफ को जग्गामा हामी यो लेख्छौँ, एफ को जग्गामा यो लेखिन्छ मास इन्टु ग्रेभिटी। फ्रम इक्वेसन 1 and 2 हामीले निकाल्नु पर्ने छ we used to calculate the relation between G and G। From equation 1 and 2 we get so mass into gravity equals to G m into m divided by r square। मास इन्टु ग्रेभिटी इक्वल्स टु जी एम इन्टु एम बाई आर स्क्वायर। यहाँबाट हामीले केलाई काट्न सक्छौँ भन्दा चाहिँ एम र यो स्क्वायर लेटर एमलाई काट्नु सक्छ, त्यसलाई क्यान्सल गर्नु सक्छ। सो हाम्रोमा रह्यो जी इक्वल्स टु जी एम बाई आर स्क्वायर। यो चाहिँ भयो एक्सिलरेसन ड्यू टु ग्रेभिटी ड्युरिङ फ्री फल। ड्युरिङ फ्री फल चाहिँ एक्सिलरेसन ड्यू टु ग्रेभिटी चाहिँ कति हुन्छ, जी इक्वल्स टु इसमें जी इक्वल्स टू जी एम कैपिटल एम डिवाइडेड बाई आर स्क्वायर हुन्छ। र इफ द बडी इज नियर द सर्फेस, यदि बडी चाहिँ कहाँ छ भन्दाखेरि सर्फेसको नजिक छ भने, सर्फेस अफ द अर्थ छ भने त डिस्टेन्स आर बराबर चाहिँ आर हुन्छ। अब हेर्नु त्यो कसरी हुन्छ, इफ द बडी इज अन और नियर द सर्फेस अफ अर्थ then r is equal टू कैपिटल आर। अब यो अर्थ हो भने अर्थको माथि चाहिँ अर्थको माथि सर्फेसको नजिकै छ, यस्तो नजिक छ छुएको फिल हुँदैछ, अर्थलाई छुएको, त्यो बडीले अर्थलाई छुएको फिल हुँदैछ, यति साह्रो नजिक छ भने चाहिँ यो रेडियस अफ अर्थ इज आर कैपिटल आर, रेडियस अफ अर्थ इज कैपिटल आर। अनि यहाँनिर अब्जेक्ट छ भने अब यो चाहिँ हामीले स्मल लेटर आर भन्यो भनेपछि एट द्याट टाइम अब रेडियस त सेम हुन्छ भनेपछि यो आर इक्वल्स टु आर हुन्छ अन द सर्फेस। यदि बडी चाहिँ अन द सर्फेस अनि त्यतिखेर त्यतिखेर चाहिँ जी इक्वल्स टु कति हुन्छ भन्दा चाहिँ जी एम बाई instead of r square there is capital R square। This is relation between acceleration due to gravity and gravitational constant। अब यहाँबाट यस्तो हुन्छ, यहाँबाट हामीले के कुरा बुझ्छौँ त भन्दाखेरि चाहिँ जब चाहिँ रेडियस डिस्टेन्स बढ्दै जान्छ त्यतिखेर एक्सिलरेसन ड्यू टु ग्रेभिटी घट्दै जान्छ। डिस्टेन्स घट्दै आयो भने चाहिँ त्यतिखेर एक्सिलरेसन ड्यू टु ग्रेभिटी के हुँदै जान्छ, बढ्दै जान्छ। यो रिलेसनले त्यो बुझ्छ। Okay, this was for today. Thank you.